द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आइएमई बैंक प्रेजेन्ट्स ऐना इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप टाइटल स्पोन्सर ग्लोबल आइएमई बैंक सबैका लागि बैंक इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप ट्रांसफॉर्मिंग लाइव्स थ्रू एजुकेशन को स्पोन्सर्ड बाय माचा कुश्री बैंक लिमिटेड सब उत्कृष्ट एवं विस्तारित सपोर्टेड बाय 2PM नूडल्स लाइफ टू ऑसम फ्यूल्ड बाय पीएलओ लुब्रिकेंट्स एजुकेशन पार्टनर expertEducation.com नमस्कार म विश्व प्रकाश शर्मा संसारका सबैभन्दा सुन्दर देशहरूमध्ये संसारभरिका मानिसहरूले नाम लिनु पर्यो भने नेपाल देशको नाम जरुर लिन्छ यसमा हामी गर्व गर्छौँ अनि हामी गौरवले भन्छौँ हामी नेपाली हौँ प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताको बेजोड सङ्गम यसैले संसारमा हाम्रो पहिचान पनि बेजोड नै छ हाम्रो देशको इतिहास वीरता र स्वाभिमानले भरिएको छ देशको भविष्यलाई सुन्दर बनाउनका लागि पटक पटक राजनीतिक परिवर्तन पनि भएको छ तर वर्तमान सोधो आँखाले हेर्दा कोही मुस्कुराइरहेको तपाईँ देख्नुहुन्छ तर मुस्कुराइरहेको ओठको पीडा पढ्नका लागि अन्तर्दृष्टि नै चाहिन्छ सरसर्ती हेर्दा नेपाल एउटा देखिन्छ तर अन्तर्दृष्टिले निहालेर हेरौँ नेपाल एउटा होइन नेपाल दुईटा देखिन्छ एउटा अघि बढिरहेको नेपाल एउटा कहीँ पछि छुटिरहेको नेपाल राजनीतिका मुद्दाहरू सदैव प्रधान रहिआए तर सामाजिक रूपान्तरणको पाटो भने कहीँ बाटोमै छुटिरहे राजनीतिक व्यवस्था बदलियो सामाजिक अवस्था बदलिएन पुस्तकका ठेलीहरूमा नीति बदलेर मात्रै पुग्छ कि जनताको नियति पनि बदलिनुहोस् यिनै प्रश्नहरूमा नेपाली समाजको चित्रलाई वास्तविक चित्रलाई हामी कार्यक्रम ऐना मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्छौँ कल्पना गर्छु 100 वर्षभन्दा अलि अघिको समाजमा मेरी आमा हुनुहुन्थ्यो भने मेरो बाबाको मृत्यु पछाडि 7 वर्षसम्म उहाँ बाँच्न पाउनुहुन्नथ्यो मेरो बाबाको मृत्यु पछाडि उहाँले सती जानु पर्थ्यो उहाँ जिउँदै जल्नुहुन्थ्यो अनि मेरा बाल्यकालीन आँखाहरू उहाँलाई रोइरहेर हेरिरहेका हुन्थ्यो आज देशमा सती प्रथा छैन तर किन अहिले पनि कैयौँ बाल्यकालीन आँखाहरू रोइरहेका छन् आज पनि आँसु किन बगाइरहेका छन् उस बेला आमाहरू जल्थे जिउँदै आज सानी छोरीहरू किन जलिरहेका छन् आउनुहोस् कार्यक्रम ऐनाको पहिलो एपिसोडमा हामी यो देशको भविष्य भनेर जसलाई भन्छौँ नि साना साना कलिला नानीहरू ती नानीहरूको कथाबाट यो देशको व्यथा यो ऐनामा हेरौँ तपाईँहरूलाई म सोनालीको कथाबाट यो देशको चित्र देखाउन चाहन्छु यो घर इन्द्रेश र सन्तोष चौधरीको हो महोत्तरीको औरही स्थित यो घरको एउटा कोठामा ताला लागेको छ यो ताला सन्तोष र इन्द्रेश आफैले लगाएका हुन् आफ्नी 8 महिने छोरी सोनालीको बलात्कार र हत्यापछि छोरीको सम्झनाले गलेका आमा बुवा छोरी सुत्ने कोठामा जान सकेका थिएनन् हाम्रो अनुरोधमा सन्तोषले 2 वर्षदेखि बन्द कोठा खोले कोठामा सोनालीका कपडा खेलौना त्यसै असरल थिए
इन्द्रेश र सन्तोष चौधरीले दुई सन्तान छोरा भएपछि छोरीका लागि भगवानसँग भाकल नै गरेका थिए। उनीहरूको सानो र सुखी परिवारमा थप खुसी लिएर छोरी सोनाली आइन्। बुबा सन्तोष छोरीलाई हात समातेर संसार देखाउन चाहन्थे। आमा इन्द्रेश छोरीको आँखामा आफूले पूरा गर्न नपाएका सपनाहरू भर्न चाहन्थिन्। दुई हजार 75 भदौ 10 गते अरू दिन जस्तै इन्द्रेश पसल र छोरी हेरिरहेकी थिइन्। छोरी छेउमै राखेर उनी पसलकै काममा भुलेकी थिइन्। पसलमा सामान किन्न आएको अपरिचितले खाटमा सुतिरहेकी सोनालीलाई खेलाउने बहानामा पोकेर हिँड्यो। सन्तोष पनि रक्षाबन्धनमा राखी बाँध्न अघिल्लो दिन नै बहिनीको घर गएका थिए। छोरी हराएको थाहा पाउने बित्तिकै घर फर्किएका सन्तोष छोरी खोज्न निस्किए। तर भोलिपल्ट सन्तोषले काखमा छोरीको शव बोक्नु पर्यो। 8 महिने सोनालीका शरीरभरि दाँतका डोब र गुप्ताङ्ग च्यातिएको थियो। इन्द्रेश र सन्तोषले भगवानसँग मागेकी छोरी मान्छेको क्रूर मानसिकताको शिकार बन्यो। एउटा बलिरहेको मैनबत्ती अनि सधैँको लागि निभेकी एउटी सानी नानी आजको देशको वास्तविकता तपाईँहरूले भर्खर दृश्यमा हेर्नुभयो। तिनी काखमा रहेकी सानी नानी जो एकछिन अगाडि मुस्कुराउँदै थिइन्, एकछिनपछि बाबाले जङ्गलबाट बोकेर ल्याएको तिनै सानी नानी। आउनुहोस् कार्यक्रममा आज हामी सन्तोषजी र इन्द्रेशजी दुवैलाई स्वागत गरौँ। इन्द्रेशजी, सन्तोषजी, कार्यक्रममा आउनुभयो, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म पनि यहाँहरू जस्तै छोरीको बाबु हो, तपाईँहरूको पीडा म बुझ्न सक्छु। तपाईँहरूले छोरी पाऊँ भनेर भाकल गर्नुभएको थियो है, धेरै चाहना थियो। हाम्रो पहिलो सन्तान छोरा थियो, दोस्रो छोरी होस्। एउटा छोरा पाइसकेको छोरी भयो भने झन् सजिलो, झन् राम्रो। त्यो घटना हुँदै गर्दाखेरि तपाईँहरूले थाहा पाउनुभयो तत्काल? घटना घट्नुभन्दा पहिला म बाहिर थिएँ, म बहिनी कहाँ गएको थिएँ, अनि मलाई फोन आयो, यस्तो यस्तो छोरी पसलमा देखिएन। अनि मैले सिसी क्यामेरा चेक गर्न लगाएँ, मेरो स्टाफ थियो त्यहाँ, अनि मैले बाबु थियो सिसी क्यामेरा पसलमा। त्यो दिन को हुनुहुन्थ्यो? उहाँ मेरो श्रीमती हुनुहुन्थ्यो। इन्द्रेशजी, तपाईँलाई सम्झना छ त्यो दिनको घटना, छोरीलाई लिएर कसैले जाँदै गरेको? चार बजे करिब। कस्तो स्थितिमा, कहाँनिर, कसरी भेट्नु भएको थियो एकचोटि बताइदिनुहोस् न। पहिलो त रातभरि हामी सुतेनौँ, म मात्रै होइन, मेरो गाउँले साथीहरू, व्यापारी साथीहरू र मेरो छिमेकी गाउँको जति पनि युवाहरू रातभरि खोलामा, बगैँचाहरूमा, जहाँ जहाँ जसलाई मन लाग्यो, टर्च लिँदै, लट्ठी लिएर सब खोज्दै गरेको, कहाँ छ, कतै भेट्छ कि भनेर। फेरि हामी इन्डिया बोर्डरतिर तर्फ गयौँ। हाम्रो मनमा कस्तो थियो भने, जस्तो हुन्छ नि, बच्चा उठाएर, छोरी चेलीलाई उठाएर पाल्ने गरेर पछि बेच्ने गरेको छ, हामीलाई त्यहाँनिर चाहिँ धेरै थियो। त्यस्तो घटना घट्यो भनेदेखि त राम्रो हुँदैन भनेर हामीले खोज्न थाल्यौँ। पछि म इन्डियातिर गएँ, त्यो बेला हाम्रो महोत्तरी जिल्लाको एसपी मिस्टर थियो, कार्की थियो होइन, ईश्वर कार्की, उहाँले पनि प्रहरीहरूको सहयोग पठाइदिनु भयो। लगभग नभए पनि हजारौँजना प्रहरी पनि थियो, उहाँहरूको सहयोग पनि धेरै पाएँ। 2 बजेपछि कल आयो, मेरो एउटा आफन्तले फोन गर्यो, अनि तपाईँहरू यहाँ आउनु, हाम्रो गाउँको एउटा हाम्रो दादा हुनुहुन्छ सरसिंह भण्डारी, उहाँको पोखरी र बगैँचा छ, त्यहाँनिर आउनु, तपाईँको बच्चा यहाँ मृत अवस्थामा फालेको छ भनेर हामीले खबर पायौँ। त्यसपछि हामी त्यहाँ गयौँ। अब त्यो दृश्य हेर्दै न जस्तो लाग्यो। त्यो घटनाको कति पछि सानो यो अर्को नानी
डेढ वर्ष के नाम राख्नुभएको विराट चौधरी विराट अब जे घटना भइसक्यो तपाईँलाई के लाग्छ कि यस्तो घटना अब कसैको छोरीमाथि नहोस् भन्नका लागि यो देशले कसो गर्नुपर्छ के गर्नुपर्छ यस्तो घटना नहोस् भनेर जस्तो कि म एउटा उदाहरण दिन्छु त्यो मान्छे समात्यो जेलमा छ त्यो जेलमा किन छ पहिलाको त चोर अथवा कसैले गरायो होला त्यो बेग्लै कुरो हामीले थाहा पाउन सकेन होइन अहिलेको अवस्थामा त्यो मान्छे चोर अब त्यसले काम गर्नु पर्दैन नि फ्रीमा खाना पाइरहेको छ नि र त्यसलाई मृत्युदण्ड पनि किन दिनु एकैचोटि मृत्युदण्ड दिएँ भनेदेखि त्यसले त बुझ्न सक्दैन नि मैले के गरेको यो देशमा यस्तो कानुन बनोस् कि त्यो मान्छे जिउँदै रहेर त्यसलाई थाहा होस् कि मैले के गरेको मैले के घटना घटाएको र मैले कस्तो कुकर्म गरेको छ र त्यसको सजाय मैले पाइरहेको छु उसलाई जेल सजाय पनि दिइरहँदै गर्दा पनि किन जेलको बजेट बढाउनु तपाईँले भन्दा मृत्युदण्ड दियो भने पनि उसले फेरि सजायको अनुभूति लामो समय गर्न पाएन तपाईँको बुझाइमा त्यसले के कस्तो दिनुपर्छ मेरो बुझाइमा त्यसको एउटा हात काटिदिनु एउटा आँखा फुटाइदिनु त्यसलाई चौराहामा राख्नु मान्छे गयोस् त्यसलाई खाना त त्यति पनि सितैमा पाउँछ त्यसले तर उसले थाहा पाउँछ नि यो सितैमा पाउनु भनेको मैले के सजाय गरेर छु र म काम गर्न सक्दैन र मैले आफ्नो हातले पनि खान सक्दैन आफ्नो आँखाले हेर्न सक्दैन यो समाजले बुझोस् कि मैले यस्तो गल्ती गरेमा मलाई पनि यस्तै हुन्छ यस्तै सजाय मैले पनि पाउने छु तर त्यो चाहिँ प्रत्यक्ष आफ्नो आँखाले देख्न पाओस् मान्छेले भोलि मान्छेमा डर हुन्छ मेरो मात्र यो घटना होइन बर्दिमास घरको एउटा घटना छ निर्मला पन्तको घटना छ यदि यदि सरकारले त्यो बेला हाम यस्तो सजाय गरेको भए यस्तो गरेको भए यो मान्छेले फेरि बर्दिवासमा त्यस्तो घटना घटाउनको लागि सोच्थ्यो नि कि मैले कस्तो सजाय के जेल के छ जेलमा फ्रीको ब्ल्याङ्केट फ्रीको खाना दिनभर त्यसमा तास खेलेर बस्ने इन्द्रजी के भन्नुहुन्छ एउटा आमा तपाईँले जन्म दिनुभयो सोनालीलाई कति सुन्दर नाम राख्नुभएको रहेछ तपाईँ कस्तो सजायको अपेक्षा गर्नुहुन्छ कसो भयो भने सोनालीले न्याय पाउँछिन् भन्ने लाग्छ मैले भने जस्तो छोरीको यस्तो घटना भयो छोरी बाँचिरहेकी थिइन् भने छोरीको बारेमा देख्नुभएको केही सपना थियो धेरै सोचेको थिएँ छोरीलाई पढाइ लेखाएर यस्तो बनाउँछु कि छोरीको नामले हामी चिनाओस् म कतै हिँडेँ भने फलानुको बुवा भनेर मान्छेले चिनोस् भनेर हामीले त्यस्तो पक्ष गरेको थियो आदरणीय दर्शकहरू यहाँहरूले सोनालीको आमा बाबाको कुरा सुन्नुभयो प्रतिनिधि पात्र हुन् सोनाली सोनाली न इतिहासको पहिलो बलात्कृत बालिका थिइन् न त्यस पछाडि फेरि बलात्कारहरू रोकिए थाहा छैन भविष्यमा अन्तिम महिला को हुनेछ तर हामी ऐना मार्फत बहस छलफल गहिराईमा अनुसन्धान गरेर अपिल र आग्रह गर्न चाहन्छौँ कि यो देश यो कलङ्कबाट अब मुक्त हुनेछ कार्यक्रम ऐनामा जघन्य अपराधका बलात्कारका घटनाका चित्रहरू अझै पनि हामीले लिएर आउँछौँ यो एक छिनको ब्रेक पछाडि यहाँलाई धन्यवाद ब्रेकपछि कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साना नानीहरूसँग हाम्रो सपना गाँसिएको हुन्छ देशकै सपना गाँसिएको हुन्छ सानो छन्जेल उनीहरूलाई हामी सहारा दिन्छौँ ठुलो भइसकेपछि उनीहरू हाम्रो सहारा भन्छन् भनेर सोच्छौँ उनीहरूलाई साह्रो चोट लाग्दै गर्दा पनि यस्तो लाग्छ नि त्यो चोट बरु हामीलाई लागेको भए हाम्रो छाती नै चिरिन्छ उनीहरूलाई कहीँ चोट लाग्दैन तर हामीले जे सोच्छौँ नि हामीले सोचे जस्तै कहाँ हुन्छ कि उनीहरूलाई लागेको चोट हामीलाई लागोस् कसैले रेशमाको कुरा सोध्यो कि देवनारायण रसाइली यसै गरी भक्का निन्छन्
गाउँमै मजदुरी गरेर गुजारा चलाउँदै आएका देवनारायणले 3 वर्षको उमेरदेखि रेशमालाई एक्लैले हुर्काएका थिए। 9 वर्षकी रेशमा उनको आँखाको नानी नै थिइन्। उसले हातै नलाउने हामीले त अब आफ्नो लाइनमा ल्याउनु त हामी हकार पकार त गरिहाल्छौँ, कराइहाल्छौँ, तर दाइ बुवा चाहिँले चाहिँ अनि किन कराएको मेरो छोरीलाई भनेर भन्ने त्यसो भन्ने। 2075 फागुन 1 गते मिथिला नगरपालिकाको हरिहरपुर गाउँ बिहेमा जुटेको थियो। बिहेमा गएका देवनारायणले भोज सकेर रेशमालाई घरै लिएर आए। तर बिहेमा घन्किएको बाजाले चञ्चले रेशमा सुत्नै सकिनन्। बुवा निधाएको मौका छोपेर बिहे घरको रमाइलो हेर्न गएकी रेशमा त्यसपछि भने फर्केर आइनन्। राति छेउमा सुतेकी छोरीलाई बिहान नदेख्दा देवनारायण आत्तिए यताउता खोजे। त्यसै बेला गाउँ नजिकै उखुबारीमा एउटी बालिकाको शव जलेको अवस्थामा फेला परेको खबर फैलियो। दौडिँदै घटनास्थल पुगेका देवनारायणले हिजोसम्म नाचिरहेकी रमाइरहेकी छोरीलाई मुडो डढे जस्तो अवस्थामा देख्नु पर्यो। बिहेको रमाइलोमा सारा गाउँ भुलेका बेला रेशमालाई धनुषा बटेश्वर 4 का निरज जर्घा मगरले चाउचाउ र जुसको प्रलोभनमा भुलाए। अबोध रेशमालाई गाउँ नजिकैको उखुबारीमा लगी बलात्कार गरे र जलाएर हत्या गरिदिए। आफ्नो अपराधको सजाय निरजले जेलमा बसेर भोगिरहेका छन्। तर छोरीका लागि ठूला सपना देखेका देवनारायणका आँखा यतिखेर पनि आँसुले भरिएका छन्। रेशमा रसाइली प्रष्ट बोल्न सक्दिनथिन्। दृष्टिविहीन हजुरआमा, बोल्न नसक्ने ठुलो बुवा र उनी झैँ प्रष्ट बोल्न नसक्ने हजुरबुवाका लागि भने खुसीको मियो थिइन्। तर देवनारायणका लागि भविष्यको सहारा बनेर हुर्किरहेकी छोरी अब सम्झनामा मात्र बाँकी रहिन्। परिवारमा कोही सदस्य दृष्टिविहीन, कोही सदस्य बोल्न नसक्ने अवस्थामा, तर पनि जिन्दगीको खुसी इसारा इसारामा पनि थियो। तर कहाँ थाहा थियो र कि गाउँमा विवाहको सनै बजेको भोलि पर्सि पल्टै एकोसँग शङ्खको धुन बज्छ अनि एउटा सानै बालिका यसरी प्राणान्त हुने अवस्थामा पुग्छ। आज स्टुडियोमा हामीले निम्ति आएका छौँ उनै रेशमाको पिताजी, जसको अघि बोल्ने प्रयत्न गर्नुभएको यहाँहरूले हेर्नु, अनि उहाँका काकालाई, उहाँका पिता देवनारायणज्यूलाई, अनि उहाँको काकालाई म यो ऐना कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँले आफ्नो अभिव्यक्ति मार्फत प्रस्तुत गरिसक्नु भएको छ। हामीसँग एउटा पिताको दुःख साट्ने शब्दहरू छैनन्। हामीसँग तर देवनारायणज्यू, हामी तपाईँको भावनाको साथमा छौँ, सिङ्गो देश यहाँहरूको भावनाको साथमा छ। यहाँहरूले हेरिरहनु भएको छ यी बगेका आँसुहरू, वर्षौँदेखि यसरी नै कैयौँ कैयौँ बाटो बगिरहेको छ र निरन्तर बगेको नदी जस्तै कहिले गएर यो आँसु कहाँ गएर टुङ्गिन्छ तपाईँ हामीले अनुमान गर्न सकिरहेका छौँ। त्यसैले ऐना मार्फत हामी देवनारायणज्यूहरूकी कथा भन्छौँ अनि यस्तो आँसु आगामी दिनमा कहिले बग्नुहोस् भन्ने परिकल्पना गर्छौँ। सानी रेशमाको पिता देवनारायणज्यू अनि काकालाई फेरि पनि म सम्मान गर्न चाहन्छु।
दुईवटा बालिकाको कथा हेरिसके पछाडि कति बेला लाग्न सक्छ कि छिटपुट घटनाहरू हुन्, एउटा दुईवटा घटना त होला नि, यस्तो घटना त विगतमा पनि हुन्थ्यो, अहिले पनि भइरहेको छ पछिसम्म। तर नेपाल प्रहरीको तथ्याङ्कले भन्छ यो छिटपुट घटना होइन। तथ्याङ्क दिन प्रतिदिन अग्लो अग्लो भइरहेको छ। पछिल्लो दुई वर्षको तथ्याङ्क अनुसार कुल 4421 बलात्कारको घटनामा 50% भन्दा बढी संख्या बालिकाहरूको छ, बालिका बलात्कारको घटना छ। केही अगाडि मात्रै महिला पुनर्स्थापना केन्द्र ओरेकले एउटा अनुसन्धान गर्यो र बलात्कारको घटनाको सन्दर्भमा तथ्याङ्क बाहिर लिएर आयो। विशेष गरी बलात्कारको घटनामा ओरेकले कस्ता कस्ता तथ्य फेला पारेको छ। हामीसँग ऐनाको कार्यक्रममा सुलोचना खनाल उपस्थित हुनुहुन्छ। म तपाईँलाई आग्रह गर्छु, कस्तो कस्तो तथ्याङ्कहरू, कस्तो कस्तो चित्रहरू तपाईँले यस अनुसन्धानको क्रममा तपाईँहरूको टिमले भेट्यो, एकपटक तपाईँले यसलाई व्याख्या गर्नुहोस्। अहिले हामीले उमेर समूहलाई हेर्दाखेरि चाहिँ हाम्रो 51% चाहिँ बालिका नै भएको देख्न सकिन्छ। बलात्कारका घटनाहरूमा चाहिँ 51% बालिकाहरू चाहिँ बलात्कार भएको हामीले पाएका छौँ। जुन नेपाल प्रहरीकै घटनालाई हेर्दाखेरि पनि हामीले त्यसरी नै पाएका छौँ भने बलात्कार प्रभावितको यो उमेर चाहिँ किन 16 भन्दा, हामीले एनालाइसिस हामीसँग आएका घटनाहरूलाई हेर्दाखेरि चाहिँ बलात्कार प्रभावितहरू चाहिँ किन 16 भन्दा कम उमेरका बालिकाहरू चाहिँ किन बढी बलात्कृत भएका छन् अथवा यस्तो खालको घटनाहरू चाहिँ बाहिर आइरहेको छ भनेर हामीले त्यो तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि चाहिँ त्यति बेलाको अब त्यो उमेर समूह भनेको चाहिँ अलिकति डराउने धम्क्याउन सकिने के त्यस्तो खालको उमेर समूह भयो। उनीहरूलाई ललाई जस्तो अघि पनि के अलिकति म चाउचाउ खान दिन्छु, बिस्कुट दिन्छु भनेर त्यस्तो खालको घटनाहरू छ नि त। पारिवारिक सम्बन्धको हजुर जुन विषय भन्नुभयो त्यसलाई थोरै व्याख्या गरिदिनुहोस्। पारिवारिक सम्बन्धकै उसमा हेर्दाखेरि पनि बलात्कारका घटनाहरू चाहिँ कस्तो छ भने जस्तो आफ्नै बुवाहरूबाट भएका बलात्कारका घटनाहरू छन्, आफ्नै दाजुहरूबाट, आफ्नै मामाहरू, काका ससुराहरू, जुन आफ्नै घर परिवारका व्यक्तिहरू कुनै बुहारीहरू पनि के अरे आफ्नै ससुराहरूबाट। अहिले तपाईँले जे राख्नुभयो यसपछि यो सन्दर्भमा हामी विज्ञसँग एकचोटि छलफल गर्छौँ। म सुलोचनाजीलाई कार्यक्रममा सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। बालिका बलात्कारको यो संख्या सामान्य तथ्याङ्क मात्रै होइन, यसले हामी बाँचिरहेको समाजको भयावह तस्विरलाई देखाउँछ। साना काखका नानीदेखि लिएर स्कुल गइरहेका बालबालिकाहरू किन यति जोखिममा छन्, कहिलेसम्म जोखिम रहन्छ? त्यसैले यस विषयमा छलफल गर्नका लागि अपराध अनुसन्धानको क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हेलो हेमन्त सर, हजुर कार्यक्रममा यहाँलाई हार्दिक स्वागत। हजुर धन्यवाद। हाम्रा साना नानीहरू यसरी किन असुरक्षित छन्? होइन, सबभन्दा पहिला हामीले यो जुन बलात्कारको अपराध छ नि त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। एउटा स्टडीले के देखाएको छ, ग्लोबली जति पनि बलात्कार हुन्छ त्यसको 80% ती आफन्त, आफूले चिनेको या आफ्नै समाजभित्रका चिनेका व्यक्तिहरूबाट 80% हुन्छ, र जुन 20% जुन छ त्यो चाहिँ बाहिरको मान्छेहरूले गर्छन्। र जस्तै अहिले हामी नेपालको कुरा पनि गर्ने भयो, तपाईँको नेपालमा अहिले टार्गेटेड को बढी भइरहेछ, बच्चाहरू भइरहेछ, त्यो सङ्ख्याले देखाउँछ। त्यो किन भइरहेछ भनेपछि एउटा बच्चालाई जुन अघि पनि कुरा थियो, लोभ्याउन सकिने, तर्साउन सकिने होइन, र अर्को के हुन्छ भनेपछि बच्चाहरूलाई कन्ट्रोल गर्न पनि सजिलो हुन्छ, किनकि त ठुलो मान्छेलाई त कन्ट्रोल गर्न गाह्रो हुन्छ नि त, बच्चालाई नियन्त्रण गर्न पनि सजिलो हुन्छ। र यी कारणले गर्दाखेरि के भयो भनेपछि तपाईँको सजिलोसँग फेला पनि पर्छन् बच्चाहरू, किनकि खेल्ने ठाउँ फेला पर्छ होइन, र उसलाई लिएर जानु पनि सजिलो हुन्छ। त्यसले गर्दा कस्तो देख्यो भनेपछि अहिले जुन टार्गेटेड बच्चाहरू बढी भइरहेछ कि यस्तो देखिन्छ। फेला सजिलैसँग पर्ने त एउटा पाटो हो हजुर, तर त्यो प्रथम र अन्तिम त कारण होइन। एकैचोटि घटना दुईवटा भएको छ, एक बलात्कार, दोस्रो बलात्कार पछि हत्या हो। हामी जान्न चाहन्छौँ कि त्यो हत्याको पोइन्टसम्म पुग्दै गर्दाखेरि उसको मनोविज्ञान कारणहरू, बलात्कार पछि हत्याको जुन मैले कुरा गरेँ नि, तरिपरि
80% मान्छे चिनेको हुन्छ हैन किनकि भोलि त रेपपछि त्यो कुरा बाहिर आइदियो भने एक्सपोज हुने डर र कति रेपका घटनाहरू किन लुक छन् जुन अघि पनि कुरा थियो सामाजिक डरले भोलि दिन बिहा हुँदैन कि भोलि दिन हामीले समाजमा कसरी मुख देखाउने एक किसिम ट्याबु छ नि हाम्रो समाजमा त र जस्तै एउटा मैले धेरै पटक भन्दा आएको हो चाहे त्यो संसारमा होला म लेख्छु भने बिचबिचमा जुन नैतिक शिक्षा थियो नि हाम्रो पहिला हामीले नैतिक शिक्षा सिभिक्स भन्छौँ मेरो हामीले नैतिक शिक्षा पढेको हो तर नैतिक शिक्षालाई केमा जोडिदियो भनेपछि हिन्दू धर्मसँग जोडेर नैतिक शिक्षा अहिले पढाइन्न नैतिक शिक्षा भनेको त समाजलाई गरिने व्यवहार आफूभन्दा ठुलासँग गरिने व्यवहार आफूभन्दा सानसानोसँग गरिने व्यवहार होइन त्यसलाई चाहिँ हामीहरूले धर्मसँग जोडेर स्वाट हटाइदियौँ समाज आधुनिक हुँदै गयो आधुनिक हुँदै गयो तपाईँको बुझाइमा आधुनिक हुँदै जाँदै गर्दा मानवीय संवेदना चाहिँ हामीले अलिअलि गुमाउँदै गयौँ मानवीय हो बिल्कुल सही हो मानवीय संवेदना पनि गुमाइरहेको छौँ टलरेन्स पनि हामीहरूमा घट्दै गइरहेछ जुन किसिमको यो द्वन्द्वपछि जुन किसिमको हाम्रो समाज डेभलप भइरहेछ नि त्यो डरलाग्दो गरी डेभलप भइरहेछ र अर्को कुरा मैले हेरेको तपाईँको यो सानसानो बच्चाको हकमा बाबुआमाको पनि जिम्मेवारी हुन्छ किनकि बच्चालाई त थाहा छैन नि को मान्छे राम्रो हो को खराब हो होइन त्यसले गर्दा त्यस्ता बच्चामाथि दृष्टि राख्नुपर्ने एउटा कुरा र अर्को कुरा भनेको स्कुलको पनि जिम्मेवारी छ किनकि जुन अघि कुरा थियो धेरै जस्ता बच्चाहरू स्कुलमा पढेका या पढ्दै गरेका बच्चाहरू छन् नि त त्यसले गर्दा के हो भनेपछि उनीहरूलाई रेप भनेको के हो त्यो सबै थाहा छैन कसैले छुँदाखेरि राम्रो नियतले छुएको हो कि तान्दाखेरि राम्रो नियतले तानेको हो किनकि गाउँघरमा त हामीले कुनै राम्रो बच्चालाई माया गरेर पनि त समाज नि हामीहरू त्यसको कमसेकम त्यस बारेमा पनि बच्चाले स्कुलले पनि गरिदिनुपर्ने र त्योदेखि बाहेक जस्तै अहिले जति पनि भइरहेछ हाम्रो गैर सरकारी संस्थाहरू छ नि सरकारभन्दा बढी काम चाहिँ उनीहरूबाट भइरहेछ जुन एजुकेट गर्ने कुराहरू अवेर गर्ने कुराहरू तर यी सानसानो कुराहरू एउटा नैतिक शिक्षा लागू गरौँ हामीहरूले त्यो पछि तपाईँको जुन मैले अघि भने नि स्कुलमा त्यो गरौँ र बाबुआमाको पनि केही जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी पनि हामीले हेर्नुपर्ने हुन्छ अनुसन्धान क्षेत्रमा सामेल व्यक्तित्वको यहाँले कुरा सुनिरहनु भएको छ उहाँले समग्रतामा राख्नुभएको विषयको सार मानवीय संवेदनालाई नयाँ ढङ्गले जागृत गरौँ हामी उहाँलाई विदा गरिसक्छौँ ब्रेक लिन्छौँ र ब्रेकपछि फेरि यहाँहरूलाई हामी यो छलफललाई निरन्तर जारी राख्नेछौँ सर कार्यक्रम आइदिनु भयो यहाँलाई म धेरै धन्यवाद ब्रेकपछि कार्यक्रममा यहाँलाई स्वागत छ हाम्रो नेपाली समाजमा कसैको पनि मृत्यु भयो भने सामान्यतया दाह संस्कार कति समयमा हुन्छ त्यही दिन या एक दिन दुई दिनपछि तर आपराधिक केस होस् या सामान्य अवस्था होस् आपराधिक केसमा पनि प्रहरीले प्रक्रिया पुरा गरिसके पछाडि सद्गत गरिन्छ तर एउटी आमाले प्रहरीले समयमा उजुरी नलिदिएको कारण एक महिना दुई महिना होइन 14 महिनापछि मात्रै आफ्नो छोरीको सद्गति गर्ने अवसर पाउनु काठमाडौँको स्वयम्भू मुन्तिर सन्तुषी नेपाली सामान्य डेरामा बसिन् उनको कोठाको भित्तामा माला लगाइदिएको एउटा फोटो छ घरधन्दा गरिरहँदा घरिघरि सन्तुषीका आँखा त्यो फोटोमा पर्छ सन्तुषी एक्लैले हुर्काएकी 13 वर्षीया छोरी अमृताको फोटो माला लगाएर भित्तामा टाङ्नु पर्यो उनलाई त छोरी पढेर डाक्टर होली भन्ने थियो मम्मी पढेर म ठुलो मान्छे भएर म डाक्टर बन्छु तपाईँलाई पाल्छु है भन्थ्यो मलाई त्यसकै याद दिने बिरल छ भाइ 2074 साल जेठ 5 गते सन्तुषी अरू दिन चाहिँ काममा निस्किन् काममा जाँदा जाँदै उनले कान्छो छोरोलाई स्कुल छाडिन् छोरी अमृता भने स्कुल नगई घरै बसिन् साँझ सन्तुषीले डेरामा अमृतालाई सलमा झुन्डिएको अवस्थामा भेटिन् दिदी त कोठैमा थियो तर दिदी बोलेन भनेर उसले मलाई भन्यो होइन अनि भनिसकेपछि अनि किन नबोलेको के दिदी सुतिरहेको थियो अन्त होइन दिदी त सलमा थियो मम्मी भन्ने बित्तिकै होइन मेरो 15-16 जना स्टाफ थिए त्यहाँ काम गर्ने मैले कसैलाई नभनिकन म कोठामा आयो होइन अनि म दौडिँदै कोठा आइपुग्दाखेरि नानीको अवस्था देखेको हो त्यस्तो मलाई बाबुले नै भनेर थाहा पाएको मैले फर्क फर्काउँदाखेरि नानीको देब्रे खुट्टो हो कि दाहिने खुट्टो एउटा खुम्चेको थियो एउटा पसारिएको थियो दुइटा हात चाहिँ मुठी बाँधिएको थियो जिब्रो टोकेको थियो
जिब्रो चाहिँ कालो भएको थियो अनि मैले चाहिँ त्यहाँ केही लागेको होला अब हस्पिटल लग्यो नानी बाँच्छ भनेर मैले हस्पिटल लग्यो। सन्तोषीले तत्काल छोरीलाई अस्पताल लगिन्। अस्पतालले अमृतालाई मृत मात्र घोषित गरेन, पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको उल्लेख गर्यो। यसपछि सन्तोषीका न्यायका लागि सङ्घर्षका दिन सुरु भए। उनले घटना भएकै दिन एउटै घरमा डेरा गरी बस्ने दिनेश चौधरी भनिने विश्वराम रणपैली विरुद्ध किटानी जाहेरी दिइन्। तर प्रहरीले जाहेरी लिन मानेन। सब बुझेर दाह संस्कार गर, तेरी छोरी आफै झुन्नेकी हो, तेरी छोरी आफै मरेकी हो झुन्नेर, तेरी छोरीलाई कसैले मारेको होइन भन्ने कुरा गर्नुभयो पुलिसले। अनि मेरो छोरीको अवस्था देख्दाखेरि अब घाँटीमा कतै डाम पनि छैन, अनि घाँटीमा तिनवटा नङको डाम छ छरछरी भएको, अनि कपाल मैले कपाल कोरिदिएको त्यो बाटेको कपाल फरेर थियो, त्यति बेला भुत्लाएर कुटेको जस्तो अवस्था थियो नानीको। अनि मलाई त्यहाँ हस्पिटलमा गइसकेपछि हेर्दाखेरि त्यो नानीको जिउभरि निलडामै जस्तो मैले त्यस्तो देखिरहेको थिएँ। अनि सबै कुरा देखेअनुसार नै मैले मेरो नानीलाई त्यही व्यक्तिले नै मारेको हो भनेर मैले त्यही व्यक्तिलाई नै किटानी जाहेरी दिँदा मलाई लिँदै नलिएका हो सिम्बोमा। प्रहरीले किटानी जाहेरी नलिएपछि न्याय नपाउन्जेल सन्तोषीले छोरीको शव नबुझ्ने अडान लिइन्। न्यायको लडाइँमा सन्तोषीले हार मानिनन्। उनलाई बेलैमा छोरीको दाह संस्कार गर्ने मन नभएको होइन, तर न्यायका लागि कुर्दा कुर्दै 14 महिना बित्यो। फैसला नि 1 वर्षमा आयो, माघको के जेठको 28 गते भयो, 1 वर्ष जस्तै त भयो नि, जेठको जेठमै हुनाले फैसला भइहाल्यो। भइसके पछाडि मैले सब झिकेको थिएन नानीको, हो नानीको सब झिक्न नि त्यस्तै गाह्रो गाह्रै, हस्पिटलमा दिनको 1000 चाहिन्छ भनिरहनु भएको थियो। दिनको 1000 त के वर्षकै 1000 लिएँ भने पनि मैले दिन सक्ने अवस्था थिएन त्यहाँ होइन। कोही कोही भाइबाट सहयोग आएपछि अनि मैले झिकेको नानी। विश्वराम रणपैरीलाई दोषी ठहर्याउँदै काठमाडौँ जिल्ला अदालतले 1 वर्षपछि 50,000 रुपियाँ जरिवाना र जन्मकैदको फैसला सुनायो। अदालतको फैसलापछि मात्र सन्तोषीले छोरीको शव बुझिन् र दाह संस्कार गरिन्। सन्तोषीजीले छोरीलाई न्याय दिलाउनका लागि गरेको सङ्घर्ष तपाईँ हामीले हेऱ्यौँ। प्रहरीले बेलैमा उजुरी लिइदिएको भए कम्तीमा सन्तोषीजीले छोरीको दाह संस्कार त समयमा गर्न पाउनु। सन्तोषीजी, तपाईँले छोरीको न्यायको लागि गरेको सङ्घर्षका लागि हामी तपाईँलाई सम्मान गर्छौँ। तर तपाईँलाई म सोध्दैछु, प्रहरीले समयमै उजुरी लिइदिएको भए तपाईँले छोरीको दाह संस्कार गर्न 14 महिना कुर्नु पर्ने थिएन हो? हजुर हो सर। यसमा तपाईँ यो बेलामा छोरीलाई सम्झेर के भन्न चाहनुहुन्छ? तपाईँलाई बोल्नु लागिरहेछ, तपाईँले बोल्न चाहेका शब्दहरू यहाँसम्म आएर अड्किरहेछ। अब म के चाहन्छु भने, अब मेरो किटानी जाहेरी त लिन ढिला गरिदिनु भयो र ढिलै भए पनि अदालतसम्म पुर्याइदिनु भयो उहाँले, अनि उहाँले त पुर्याइदिनु भयो तर मेरो किटानी जाहेरी लिनै मान्नु भएन। किन हो? मैले त्यसमा चाहिँ धेरै नै दुःख लागेको छ र नानीकै विद्यार्थीहरू भएर मात्रै मेरो किटानी जाहेरी लिनुभयो र दुई ठाउँमा त मेरो फैसला नानीकै तर्फबाट भयो र अपराधी पनि अपराधबाट उम्किन नपाओस् भन्ने चाहन्छु म। सन्तोषीज्यू, तपाईँलाई कार्यक्रममा सहभागिताको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँको यो सङ्घर्षमा जस जसले साथ दिनुभयो उहाँहरू सबैलाई कार्यक्रम ऐनाको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। तर आम नागरिकमा यस्तो घटनाहरू जब भइरहन्छन् नि, प्रहरीका प्रतिको विश्वास र प्रेम धर्मराउँछ। बलात्कारका अन्य कैयौँ घटनाहरूमा पनि प्रहरी संवेदनशील नभएका समाचारहरू आइरहेका छन्। यति संवेदनशील विषयमा पनि प्रहरीको तदारुकता पर्याप्त किन भइरहेको छैन प्रश्न उठिरहन्छ। हामीसँग यसबारेमा कुरा गर्नका लागि नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेल उपस्थित हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विश्वराज सर,
छोरी अमृता की माता सन्तोषी बसेको हेरिरहनु भएको छ। यस्तो किन भएको छ विगतमा या अहिले पनि? अब यो उहाँको घटना बारेमा मैले जानकारी पाउँदाखेर यसको बारेमा मैले पनि बुझ्नुपर्ने भयो किन भयो भन्ने कुरा। होइन भने अहिले नेपाल पुलिसले जुन रेपका घटनाहरू छन् त्यसलाई सबैभन्दा बढी महत्त्वको रूपमा हेरेको हुन्छ। हामीले जिम्मेवारी निर्वाह गर्नुपर्ने कुरामध्येमा सबैभन्दा महत्त्वका साथ जिम्मेवारी निर्वाह गर्नुपर्ने विषय यो हो भन्ने ठान्छ। र अहिले नै हेऱ्यो भने झन्डै नेपालमा दिनको 6 रेपका घटनाहरू हुन्छन्। ती सबै घटनाहरू हामीले ठिक ढङ्गले अनुसन्धान गरेर अभियुक्तलाई कारवाहीको दायरामा ल्याएका छौँ। र हामी अहिले पनि के चाहन्छौँ भने अझै पनि घटनाहरू आउने गरेका छैनन्। किन आउने गरेका छैनन्, किन आउँदैन रहेछन् भनेर पनि हामीले केही अध्ययन गर्छौँ। जस्तो यो रेप केसबाट त्यो गोप्यमा राख्दाखेर उसको जति क्षति हुन्छ त्यो चिज बाहिर आउँदा सामाजिक हिसाबले उसलाई ठुलो क्षति हुन्छ, नोक्सान हुन्छ। त्यसले गर्दाखेरि त्यो क्यालकुलेसन गरेर रेप भयो भनेर नआउने महिलाहरूको सङ्ख्या पनि निकै छ भन्ने हामी ठान्छौँ। निकै छ। यसमा सोधिहाल्छु विश्व सर, बलात्कारको घटना भयो, भइसके पछाडि प्रहरीमा उजुरी आउँछ, उजुरी नलिएको 14 महिनापछिको कथा सुन्नुभयो, एउटा प्रतिनिधि घटना मात्रै हो। हामी जान्न चाहन्छौँ कि प्रहरीको आफ्नै प्रक्रिया के छ। यो किसिमको अपराधमा चाहिँ पीडित नै सबैभन्दा ठुलो प्रमाण हो, उसैले बोल्नुपर्छ। हामी के चाहन्छौँ भने जब पीडित चाहिँ अन्यायमा पर्छ अथवा रेपमा पर्छ छिटोभन्दा छिटो प्रहरीलाई चाहिँ सूचना गरोस् र हामीलाई अनुसन्धानमा सपोर्ट गरोस्। त्यो सपोर्ट भने के हो भने दुईवटा चिज हुन्छ। एउटा जो पीडित भइरहेको छ त रेप केसमा परेको छ उसँग पनि पर्याप्त प्रमाण हुन्छ, उसकै शरीरमा पर्याप्त प्रमाण हुन्छ। पहिले छिटोभन्दा छिटो हामी मेडिकल जाँच गर्न चाहन्छौँ, छिटोभन्दा छिटो घटनास्थलमा हामी पुग्न चाहन्छौँ। दोस्रो, हामीले क्राइम सिनलाई बचाउनु महत्त्वपूर्ण कुरा हुन्छ। क्राइम सिनबाट धेरै प्रमाणहरू हामी लिफ्ट गर्न सक्छौँ। त्यो लिफ्ट गर्नको लागि नि पीडितले हामीलाई छिटोभन्दा छिटो सूचना गरिदियोस् भन्ने हामी चाहन्छौँ। पीडित भन्दै गर्दाखेरि मैले सम्झाउँ यहाँलाई, बलात्कारपछि मृत्यु भइसकेको हुन्छ नि पीडित कतिपय त। अब प्रहरीलाई सहयोग पुग्ने भनेको परिवारजनको सदस्यले उजुरी गर्यो, उजुरी गर्नु त प्रहरीलाई सघाउनु पनि हो, तर उजुरी नै पनि लिदिएन प्रहरीले कैयौँ ठाउँमा। त्यो प्रतिनिधि घटनासँगै अन्य पनि घटनाहरू आइरहेका छन्। तपाईँको यो बलात्कारपछि जुन कर्तव्य ज्यान पनि गरिन्छ अथवा चाहिँ हत्या पनि गरिन्छ, यो घटना त झनै प्रहरीको सिरियस जिम्मेवारीभित्रको हो। यसलाई हामीले अनुसन्धानमा लैजानको लागि हामीलाई कसैको जाहेरी पनि पर्दैन, जरुरी पनि पर्दैन। हामीले सूचना पाउन साथ छिटोभन्दा छिटो घटनास्थलमा पुगेर त्यहाँ इभिडेन्स कलेक्सन गर्ने कुरादेखि लिएर अभियुक्तको खोजी गर्ने काम हामी प्रारम्भ गरि नै हाल्छौँ। अहिले प्रहरीले जाहेरी लिन्न भन्न पाउँदैन, प्रहरीले जाहेरी लिनै पर्छ। अहिले कार्यक्रम महिनाको क्रममा हामी देशका अनेक अनेक गाउँका तथ्यहरू लिएर आइरहेका छौँ। लकडाउनको बेलामा पनि बलात्कार र हत्याको घटनाहरू भए, अब नेपाल प्रहरीले पछिल्लो समय तीव्रतर बढिरहेको घटनालाई नियन्त्रण गर्ने, अन्त्य गर्ने गरी कुनै नवीन खाका केही अहिले निर्माण गरेको छ जसबाट हामी देश आश्वस्त हुन सक्छौँ? यो केस के हो, यसको अनुसन्धान कसरी हुन्छ, यो बारेमा कानुनी व्यवस्था के छ भन्ने हिसाबले एउटा जनचेतनामूलक कार्यक्रम लैजाने ढङ्गले नयाँ पाठ्य पुस्तक तयार गर्दैछौँ। भर्खरै मात्रै कि तयारी गरिराखेको छौँ नयाँ यही केसमा केन्द्रित भएर, कि हामी के चाहन्छौँ भने जस्तो अहिले तपाईँको नेपाल इन्डिया र नेपाललाई कम्पेयर गर्यो भने इन्डियामा दिनको 84 रेप केसका घटनाहरू हुन्छन् इन्डियामा, नेपालमा 6 हुन्छ। अब हामी के चाहन्छौँ भने त्यसलाई एकदमै तल सकेसम्म जिरेमा पुर्याउन चाहन्छौँ। भनेपछि हामीले चित्त बुझाउने चाहिँ के हो भने विकसित देशहरूमा पनि भइरहेका छन्, उहाँको तथ्याङ्क अलि अग्लो छ, हामी गाउँले सानो छ, त्यसकारण जबसम्म त्यहाँ रहिरहला यहाँ पनि रहिरहला भन्ने सोध्छौँ, या हामी उहाँको तथ्याङ्कतर्फ नलागेर हाम्रो केही नवीन परियोजना? होइन, त्यो तथ्याङ्कलाई मैले किन यसमा जोडिराखेको छु भनेदेखि कानुन छ, शिक्षा छ, कानुनको जानकारी छ, सबै चिज भएर नै हुँदो रहेछ नि भने चाहिँ कुन चिजले रोक्न सक्छ भन्ने कुरा हामीले खोज्नु जरुरी छ। हामी त्यही खोज्दैछौँ अहिले। शिक्षा पनि छ, कानुनको ज्ञान पनि छ, हाम्रा प्रयासहरू पनि भएको छ, तर घटनाहरू भइरहेछ। अब कहाँनिर चाहिँ इन्टरभेन गर्नुपर्ने हो, कुन सेक्टरमा इन्टरभेन गर्यो भने त्यसलाई रोक्न सक्छौँ भन्ने हिसाबले हामीले बाहिरको सन्दर्भ लिन्छौँ। त्यो सन्दर्भमा कार्यक्रम ऐनामा नेपाली समाजको तस्विर हेर्ने क्रम जारी छ। हामी आउनेछौँ केही बेलको ब्रेकपछि। मिश्रा सर, कार्यक्रममा सहभागिताको लागि म यहाँलाई धन्यवाद।
ब्रेकपछि कार्यक्रममा स्वागत छ। बालिका बलात्कार र हत्याको घटना विकसित मुलुकहरूमा पनि भएका छन्, हामी कहाँ त कमै भएका छन्। यस्तै जवाफमा चित्त बुझाएर बस्ने एउटा विकल्प, अर्को विकल्प दुनियाँकै लागि उदाहरण बन्नतर्फ लाग्छ। वर्षेनी बलात्कारका घटना जति डरलाग्दो तथ्याङ्कमा बढिरहेको छ नि, त्यति उनको परिवारजन अर्थात् पीडितले न्याय पाउने गति बढेको देखिँदैन। सर्वोच्च अदालतको 2075-76 सालको प्रतिवेदन अनुसार बलात्कार सम्बन्धी 1539 मुद्दामध्ये केवल 421 को मात्रै फैसला भयो। कोभिड महामारीको कारण 76-77 को तथ्याङ्क सार्वजनिक भएको छैन, तर गत सालको हेर्दाखेरि एउटा डरलाग्दो चित्र तपाईँ हामीले देख्यौँ। अनुसन्धान र अदालतको लम्बी तान प्रक्रियामा लाग्ने समय त छँदैछ, कैयौँ घटनामा त दोषी नै पक्रा पर्दैनन्, आरोपित नै पक्रा पर्दैन। आफ्ना छोरीमाथि भएको बलात्कारको घटना कसले किन गर्यो भनेर एउटी आमालाई, बाबालाई, परिवारको सदस्यलाई झस्काइरहन्छ, निरन्तर झस्काइरहन्छ। न्यायको आशामा वर्षौँ कुरिरहनु परिवारजनलाई मात्रै पीडाको चित्र होइन, न्यायमुखी राज्य र सभ्य समाजका लागि पनि यो सुन्दर सङ्केत बिल्कुलै होइन। दुई हजार 75 साउन 10 गते कञ्चनपुर भीमदत्त नगरपालिकाकी 13 वर्षीय निर्मला पन्त हराइन्। उनको खोजीमा आमा दुर्गादेवी र गाउँले प्रहरीसम्म पुगे। रातभरि छोरीको खोजीमा छटपटिएकी आमा दुर्गादेवीका अनिदा आँखाले भोलिपल्ट निर्मला पन्तको शव देख्नु पर्यो। निम्बुखेडा स्थित उखुबारीमा निर्मला पन्तको शव बलात्कारपछि हत्या गरेको अवस्थामा भेटियो। प्रहरीले निर्मलालाई खोज्न र शवको मुचुल्कामा लापरवाही गरेको भन्दै आन्दोलन सुरु भयो। कञ्चनपुरबाट फैलिएको बलात्कार विरुद्धको आन्दोलन पुरै देशमा फैलियो। महिनौ आन्दोलन भयो। सिंहदरबारको गेटदेखि सदनसम्म कुरा उठे। प्रदर्शनकै क्रममा कञ्चनपुरकै 14 वर्षीय बालक सन्नी खुनाको प्रहरीको गोली लागि मृत्यु भयो। आन्दोलनमै घाइते भएका अर्जुन भण्डारा आज पनि ओछ्यानमै छन्। त्यसपछि दुई हिउँद बितेर गए। प्रहरीको नेतृत्व पनि दुई पटक फेरियो। अहिलेसम्म अनुसन्धान कुनै टुङ्गोमा पुगेको छैन। प्रहरीको नेतृत्व निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धान आफ्नो प्राथमिकतामा परेको बताउन छाड्दैन, तर अहिलेसम्म अपराधीको किटान हुन सकेको छैन। रुँदा रुँदा दुर्गादेवीका आँखा सुकिसकेका छन्। भेट्न आउने मान्छेलाई भन्ने कुरा सकिसकेका छन्। आजभोलि उनलाई उति साह्रो बोल्न मन लाग्दैन। न्याय बाहेक अरू कुरा लिएर आउनेसँग उनलाई झर्को लाग्न थालेको छ। दुई वर्ष 5 महिना 26 दिन अगाडिको यो घटनाको सन्दर्भमा मैले केही समय अगाडि भीमदत्त नगरपालिकाको उहाँकै घरमा पुगेर उहाँलाई सोधेको थिएँ, आमा के भयो भने तपाईँलाई न्यायको अनुभूति हुन्छ या निर्मला पन्तको आत्माले शान्ति पाउँछ? पहिला त अपराधी मिल्नु पर्यो, पहिला चाहिँ त्यो अपराधीलाई कारवाही हुनु पर्यो। मेरो माग भने त्यो हो कि
यो एउटाले एउटा भन्यो, अर्कोले अर्को भन्यो, अर्काले अर्को भन्यो, त्यो जति जति मान्छेले जति कुरा भने त्यसको पछि दौडेर यो अपराधी नमिल्या हो। मेरो अन्तिम माग भन्या के हो कि भय के राख्या छ आखिरी हामीलाई चाहिया त अपराधी हुने। मलाई आखिरी हजुरहरू मेरो छोरीको न्यायको लागि आउनुभएको छ, ल कति टाढा टाढाबाट पनि आउनुभयो होला, तर मलाई एक चाहिया के हो भने अपराधीलाई कारवाही होस्। कसरी मेरो छोरीको हत्या जसरी भएको छ, उसको जबरजस्ती गराउने हत्या गरेका छ, त्यसपछि पनि घाँटी दबाएर एकदमै अचानक उत्तिखेरै मार्या छ के, उति बेला कस्तो थियो, उति बेलाको सोच्यो भने मेरो छाती अहिले अहिले होइन, मेरो त बाँचुन्जेलसम्म यो बिर्सिनेवाला छैन। कि मेरो माग भनेको के हो कि जसरी मेरो छोरीको हत्या भएको छ उसरी नै त्यसलाई पहिला कारवाही होस्। पहिला चाहिँ यो अपराधी हो भनेर भइ के राखेको छ, यो अपराधी हो भनेर पत्ता लगाइदिनु पऱ्यो, त्यसपछि यो हो भन्ने पत्ता लगाएर त्यो अपराधीलाई हदैसम्मको कारवाही गरिदिनु पऱ्यो। मेरो छोरीको हत्या कसरी पड्याक्कै मारेको छ त्यसले जबरजस्ती, मलाई पनि त्यस्तै मार्न मन लागेको छ क्या। मलाई यस्तो दुःख लागेको छ कि उसको हत्या कसरी भएको थियो, उसको प्राण जाने बेला के भएको थियो, उसलाई जबरजस्ती समाने बेला कस्तो सोच्या होला। मलाई त कस्तो लाग्छ कि त्यसै गरी त्यसलाई पनि हदैसम्म गरो, तर फाँसी नै दियोस् त्यसलाई पनि, त्यसरी एकदमै तडपाई उसलाई कसरी मारेको थियो त्यसरी नै उसलाई अर्को अपराधीले एकदमै तर्सिने हिसाबको फाँसी दिउन् भन्न चाहन्छु म त। कुनै पनि आमाको मन, तपाईँ हामी कसैको पनि मन, यसो कल्पना गरेर हेरौँ, आफ्नै छोरी जब बलात्कारको शिकार हुन्छ नि, कठोरभन्दा कठोर सजायको अपेक्षा हामी गर्छौँ। विश्वका कैयौँ देशहरूले यस्तो सजायको व्यवस्था पनि गरेका छन्, तर त्यहाँ पनि बलात्कारको घटना त फेरि पनि भइरहेकै छ। कठोर सजाय मात्रैले पनि बलात्कार नियन्त्रण हुन सक्ला त, अपराधीलाई कानुनको डरले मात्रै तर्साउन सकिएन त, हामीले हाम्रो मानवीय संवेदनालाई जागृत गर्ने गरी आफैले आफैलाई प्रश्न गर्ने कि नगर्ने, हाम्रो सोच र हाम्रो सामाजिक व्यवस्थालाई कहाँ उभ्याउने, यो प्रश्न म आफैलाई गर्दैछु, तपाईँलाई गर्दैछु, हामी सबै एक आपसलाई गर्दैछु। बालिका बलात्कार र हत्याको विषय निकै संवेदनशील विषय हो, एउटा छोटो कार्यक्रममा यी सबैलाई समेट्न सकिएन, त्यसैले हामी अर्को हप्ता पनि यही विषयमा कुरा गर्नेछौँ। थुप्रै प्रश्नहरूको बिचबाट आजको कार्यक्रमबाट म बिदा लिनु अगाडि तपाईँहरू सबैलाई गायिका वर्ता गन्धर्वले यसै सन्दर्भमा तयार गर्नुभएको यो गीत तपाईँहरूलाई छोड्दै म बिदा लिन्छु। नमस्कार। अनि त
ट्र्याक ट्र्याक परिरहे बोली फुत्किएन मोए बिजो आँसुले नै आँखा पुछेन के को अवस्था त्यो जुन घामालाई सम्झे बलाई सम्झे आमालाई के को अवस्था त्यो जुन घामालाई सम्झे बलाई सम्झे स्कुलको डिरेसैमा लाग्यो खुनै खुना थामिन आँसु मेरो रोकिएन रुन पढी लेखी ठुलो मान्छे बन्ने धोको थियो दैव दशा लागिहाल्यो छिनमै परान लियो थिच्यो घाँटी पोल खुल्ने डरैले फेरि हान्यो त्यो ठुलो त्यो घाँटी पोल खुल्ने डरैले फेरि हान्यो त्यो ठुलो पत्थरैले कलेजोको टुक्रा जस्ती छोरी आला भए नफर्किने गरी कहिले तेरे टाढा भए चाडा बाडा आउँदा पनि घर सुन्ने होला ट्याङ्का भित्र मेरो फोटो देख्दा मन रोला रुन्छिन् आमा सम्झेर छोरीलाई दुख्यो मुटु जिन्दगी भरि छिन आमा सम्झेर छोरीलाई दुख्यो मुटु जिन्दगी भरिलाई खोज्छन् होला सगैका साथीले सानी ठुली भनेनन् पापीले अब हेका सबैले राखोस् है मलाई जस्तो नपरोस् कसैलाई मलाई जस्तो नपरोस् कसैलाई द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आइएमई ब्याङ्क प्रेजेन्ट्स ऐना In association with Chowdhury Foundation. Powered by ING Group. Title sponsor. Global IME Bank. Sabai ka lagi bank. In association with Chowdhury Foundation. Powered by ING Group. Transforming lives through education. Co-sponsored by Macha Kusri Bank Limited. Sabal. Utkrishta. Evam Bistari. Supported by 2PM Noodles. Life's awesome. Fueled by PLO Lubricants. Education partner. ExpertEducation.com.